गुड मर्निङ सबैजनालाई भन्दैन गुड मर्निङ हरि भाउजूले एकछिन छ हाम्रो काम हाम्रो एकछिन जोत्नु ल भन्नुको लागि कि तल आज हाम्रो तपाईँहरू रोप्दैन अरे नि त हाम्रो रोकिसकिहाल्दैन भनेर हेलो हामीले दुई गरा थियो भने हजुर तिन गरा थियो दिदी भेटे तिमीहरूको भेटे छैन अरे दिदी हरा रे त हामी बरबाट अरे होइन तल गाउँमा तल घर कहाँ गएको थियो अरे तल कोही आपाले भन्दैथ्यो कोही हराए अन्त एकछिनमा फेरि बिहानले फोन गरेर तल घरमा मैले जान्छु ल नभनिकन गएको थियो यहाँ मेरो त खोजेर उयो भन्छ म घरमै छु भने अरे त कन्ट्रोल हिँडेको बिना कोराइसिया बोलाउँदैछ बस्नुहोस् न के यस्तो कस्तो मिठो हुन्छ सब्जी सब्जी पानी परेको छ बिजो भाउ बिहानै सब्जी बिहानै सब्जी के को टेन्सन भएछ सब्जी सब्जी माने खौकी निम्बु खौकी करेला खौकी खायो दुईवटा खायो रुख टमाटर कहाँ चाहिँ ले पुगेन यहाँ त कन्थमलहरू सब पुऱ्याइसक्यो उयो नि रुख टमाटर खाएको खाइहाले हेर्दै हेर्दै दुईवटा काँचो ऊ त किनेर पनि खान्थ्यो अरे भन्छ एक केजी काका कन्ट्रोल कन्ट्रोल छ त हजुर छ के त हामी तपाईँहरूभन्दा अलिक बाटो बाटोको छौँ साँच्चै काम कन्ट्रोल छ है काका हँसै राखेर गयो जीवन काका दुईजना बुझ्छ अलिक लगाऊ के मजाले उक्कायो अन्त यो हेरेन हेऱ्यो अन्त कस्तो दामी हुन्छ र आज आम्मा आज म हातले भात खान्छु हातै खाने दुई थाले थप्छु थप्छु मलाई नै थाहा भएछ पकाउनु चाहिँ कति पकाएको छ आफैले उफ्रेर पनि च्याउ ए के अरे यो खालि च्याउ हुन्थ्यो साउने निउरो वा उयो लगाइरहेको छु हल्का सक्ल्याङ सर अचार पिङ्ने मैले सबसे बेसी छोरा कस्तो हुन्छ हौ भाउजू केला पर्दैन केला पर्दैन पर्दैन यतै आउनु नि दादा बरु पर्छ अरे नि वा मिठो भएछ ल अर्ग्यानिक नानी
लु पढाइहरूले त सबले ड्युटी सकिगले रासिन थापेर गयो, ड्युटी त लडिरहेको छ पढा, बोजू त ड्युटी सक्यो ल, गएको है गएको है, हामी चाहिँ लु हामी चाहिँ गोठ निस्केको, अब ड्युटी उठ्यौँ चाहिँ त्यहाँदेखि ढुक्कै हुन्छ, नानी चाहिँ छोडिराखेको त बोजूसँग, बोजू ओपन छ अरे नानी हिँड्दैन, अब चाहिँ हामी चाहिँ तल लागेको बाख्रा चढाउँ दातारामा, अलिकति थाङ्ग्रा साङ्ग्रा पनि दिनु छ कहिले सङ्गी सक्नु बाख्रा खोला ए आपा त अन्त गाई सार्नु हुनुपर्छ ल, बुढो आपाले बाख्रा हेरिदिनु सबको लागेको छ नि त्यसै कराएको पनि लु दादाले चाहिँ यहाँ बाख्रा खोल्यो, बाख्रा यसो मुलानु हुन्छ नि त्यसमा झट्टै म चाहिँ तल हट हाउसमा जानु, हेर्नु नि बाजे चाहिँ यस्तो अट्यो ओइ दादा छिटो, पहिला खोल्ने डोरी चाहिँ खोल्नुपर्छ नि त, लु लानु ल म गएको ल, दादाले चाहिँ बाख्रा लानुहुन्छ अरे नि त, लु दादाले चाहिँ बाख्रा लग्यो, म चाहिँ अब यहाँनिर हेर्नुहोस् है काँटा साँटा बोकेर ब्यागमा छ सबै बोकेर लागेको तल, ल ल ल म पानी लिएर जान्छु ल, हाम्रो चाहिँ यहाँनिर हेर्नुहोस् है कोदो बिउ चाहिँ कत्रो कत्रो भइसकिसक्यो अझै, तर छिटै हुन्छ भनेर चाहिँ रोपे छैन, भोलि पर्सि कहिले रोप्नुहुन्छ है, लु यहाँनिर हेर्नुहोस् है हाम्रो धान चाहिँ अस्ति रोपेको धान चाहिँ वा, हाम्रो चाहिँ धानको रोप यस्तो दामी भइसक्यो है, हालीमा दाल पनि रोप्ने भनेको खोइ नभ्याइरहेको छ है, कहिले रोप्नुपर्ने, यो अकबरी नेपालको अकबरी भनेर लगाएको नि त यस्तो खालको फल्दो रहेछ नि त यो पनि हुँदैछ है, ओए दामी भएछ है यो चाहिँ, ल्याएकै हो यतिको चाहिँ छ्यापीले पारा हेर्नुहोस् है, वाउ छ्यापीको बोट्टा वाउ के दामी भयो, कतै न तोरीको साग खानु लानुपर्ने रहेछ है, टमाटरले फेरि थाङ्ना माग्यो है अस्ति रोपेको टमाटर यत्रो यत्रो भइगयो, सेकेन्ड तरेलीको चाहिँ यहाँनिर फुल्दैछ यस्तो हुँदैछ है, म चाहिँ यो तल हटाउँछु चाहिँ साह्रै है गुम्सियो नि त, फेदसम्म यस्तै भइरहेको छ नि त, अन्त यसरी बाँध्दै आउँदैछु है, अलिक हावा चाहिँ पस्नै पर्ने रहेछ है, यो गुमुक्कै हुँदै पनि नहुने रहेछ नि त एकदमै, बरु यताको नगर्ने यताको चाहिँ यस्तै छोडिने है, उँधोबाट हावा पस्ने जग्गा चाहिँ बनाइदिने नि त, लु हेर्नुहोस् है बाहिर चाहिँ पानी कत्रो आयो है फुल, फेरि म चाहिँ यहाँनिर थाङ्ग्रा दिँदै दिँदा अहिले चाहिँ पल्लो छेउ पुगिनु सक्थेँ, भनेर साग रोपेँ है यहाँनिर, यो चाहिँ म अर्ग्यानिक एग्री सिडको बिउ लगाइराख्ने नि त, फुलकोपीको बिउ लगाइराख्ने है, अस्ति पनि लगाएको थियो किराले खाइदिइहाल्यो है, योपालि फेरि लगाइराख्ने, त्यही भएर चाहिँ म चाहिँ यहाँनिर है बिउ बिउ है म चाहिँ एकदमै पातला हान्ने है, यो चाहिँ लु यहाँनिर चाहिँ मैले गोडगाड सकेँ, यहाँ चाहिँ एकदमै पतला टमाटर छ नि त, पतला भएको कारण चाहिँ यो छ्यापीलाई चाहिँ म यहाँ रोपिराख्ने है, त्यहाँदेखि यहाँ चाहिँ तर छ लु अहिले चाहिँ भने दुई सात भइसकिसक्यो है, लु दुई बजिसक्यो, मलाई चाहिँ सबै पानी सानी सबै लगाइसक्यो, यता पनि साग रोपिदियो यहाँनिर हेर्नु पानीले धारा बगायो, टमाटर समटर सबै सबैलाई पानी लागिसकिसके है, यहाँनिर अलिअलि सागको बिउ अलिक ठुल्ठुलो दल पनि सारिराखेँ यता, यहाँनिर कोपीको बिउ बिचमा लगाइदिएको छु नि त, अन्त लु अब चाहिँ सबै प्रायः प्रायः सकेँ, हैरान भयो हैरान कता लग्यो बाख्रा,
दादा ओला भयो पानी रहेर कत्रो चाहिँ पानी आयो दादाले आज चाहिँ बाख्रा भिजाएर सक्यो हौ खोइ बाख्राले गोठाला पनि कता गयो यस्तो पानी झरीमा के गरेको गरेको हो भिज्यो बाख्रा त्यस्तै बाजेले चक्चक गरेको होला नि भिज्यो ला हो र ए ओइ वाउ थ्याङ्क यू सो मच सब्जी ल्याइदिनु भयो त यहाँनिर फ्रेस फ्रेस निङ्ग्रो पकाएर लान्ला जस्तो गऱ्यो नि त पानी पुरा चल्लाहरूलाई के दिने चल्लाहरूलाई छ अस्ति बनाएको थिएँ नि पिनेर चल्लाहरू अलग्गै दिनुपर्ने छ थोरी तेल लाएर कपाल कालो भयो भने जस्तै रिल्स प्र्याक्टिस गर्दैछ पन्दी चाहिँ रिल्स बनाउने हो नि त अब रिल्समा चाहिँ सब्सक्राइबर गेन हुँदो रहेछ नि त एकदम छिटो छिटो सब्सक्राइबर गर्दैछ नि त नि रिल्समा चाहिँ किन होला नि कुन चाहिँ रिल्स चाहिँ सर्कुलेट गराउनु पर्छ क्या युट्युब मेहनत गरेर भिडियो बनाउँदा चाहिँ सब्सक्राइबर गेन हुँदैन फेरि एकछिन नाच्दा चाहिँ हुँदो रहेछ त नि त्यही त वही त बात है वही त बात है हरान होइ छ हरान होइ गाछी हे हे साइ हुन्छ तपाईँ पनि नाच्नु ल मसँग यता यता पुरै थियो होला नि यी पन्दीहरूलाई पक्रा त उतालाई भेटा नि एकजना मान्छे कहिले गम्बुर त कहिले च्यातिन थियो यो त यो त जुग गएको यो त अम्रिका कता अम्रिका निकाका मलाई ठिक्कै हुन्छ धन्यवाद नमस्कार नमस्कार आइपुग्यो भने हामी पनि एकदम मान आइपुग्नु पो पर्यो त यो ठुल्ठुलो सामानहरू चाहिँ काका अलिक गरौँ जिनिसहरू चाहिँ यस्तो उयसमा ल्याउँछ नि त सुँगुर पानीमा कुद्ने के पो भन्छ नौकामा भनौँ न पानी जहाजमा ल्याउँछ नि त काका पानी जहाजहरू छ महिनामा आइपुग्छ नि त छ महिना तिन काका दिदी हरायो भन्दै थियो विनोदको भेटेस